जितपुर सिमरा उपमहानगरपालिका नेपालको हर्ट हो। सञ्जय कुमार शाह मेयरमा आउनुपर्छ भन्ने आधार के? विगत 5 वर्षमा नगरपालिका जुन अवस्थामा हिँड्नु हो त्यसलाई एउटा शब्दमा भन्नुपर्छ के भन्नुहुन्छ? असफल। जितपुर सिमराको माहौल के छ अहिले चुनावमा? जितपुर सिमराको माहौल परिवर्तनको छ। समग्र छुट्टेर भन्नुपर्दा लोसपा नेपाल कस्तो पार्टी हो? मेयरमा मभन्दा पनि राम्रो यो हो अथवा उहाँभन्दा राम्रो म छु भन्ने कुरा? म अरू उम्मेदवारहरूभन्दा राम्रो गर्न सक्छु। मेरो विगत वर्तमान सब निष्कलङ्क छ। तपाईँको लडाइँ के को छ? एमाले त कतै देशमा यो हुनुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने This program presented by Anmol Shine Detergent Powder, powered by Pearl Chawal. Pearl Chawal, खाना खेर नफालो। ड्रीम्स ताज मेगामार्ट जितपुर, खरिदी अब नयाँ स्टाइलमा। को पावर्ड बाई एसके मोबाइल सेन्टर जितपुर, हरेक ब्रान्डको मोबाइल अब सुपथ मूल्यमा। सपोर्टेड बाई आरडी हब जितपुर। नमस्कार अनि हार्दिक स्वागत छ। जानकारी नेपाल.com मा कार्यक्रम चिया गफ हेर्दै हुनुहुन्छ र म कार्यक्रम प्रस्तुता एसएस पटेल उपस्थित भइसकेको छु। हामीले कार्यक्रम चिया गफको हरेक एपिसोडमा फरक विषय र फरक व्यक्तिसँग विशेष कुराकानी गर्दै आइरहेका छौँ र आज हामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई विशेष ध्यानमा राखेर आज हामी एकजना विशेष पाहुनालाई स्टुडियोमा निम्ताएका छौँ। हामीमा हुनुहुन्छ लोसपा नेपालबाट जितपुर सिमरा उपमहानगरपालिकाको मेयर पदका उम्मेदवार सञ्जय कुमार शाह। तपाईँले कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँ 81 उद्धव वाणी सङ्घबाट राजनीतिकमा एकदम आउनुभयो। यो राजनीतिमा किन आउनुभयो तपाईँ 81 एकदम? राजनीति एउटा समाज सेवाको पाटो हो, त्यसरी म बुझ्दछु। विगत 25 वर्षदेखि म समाज सेवा गरिराखेकै छु। फरक प्रसङ्गले फरक ठाउँमा बसेर अलिकति बढी गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ म आज मेयरको प्रत्याशी भएको। तपाईँ 81 तपाईँको उम्मेदवारीको अन्तिम दिन भनौँ अन्तिम हावर पनि भन्न सकिन्छ, त्यो समयमा तपाईँ उम्मेदवारी दिनुभयो। अचानक किन? अचानक होइन, म त समाज सेवा पहिलेदेखि गरि नै राखेको छु। अब त्यो दिन उम्मेदवारी पर्ने दिनमा चाहिँ अब उम्मेदवारी त्यही दिन पर्ने थियो नि, त्योभन्दा एक दिन अगाडि त पर्नुवाला थियो। भनेपछि लोसपासँग पहिला पनि गफ भएको थियो कि मेयर म आउँछु भन्ने कुरा? त्यस्तो कुरो पनि थिएन, तर अब सडनली एउटा निर्णयमा पुगियो अनि उम्मेदवारी दिइयो। भनेपछि 81 अब मेयरमा आउनु छ, लोसपाको सिट खाली छ अन्त तपाईँ आउनु भएको? उहाँहरूको प्रयास मलाई चाहिँ उम्मेदवार बनाउने पहिलादेखि थियो नै, तर मैले निर्णय चाहिँ त्यो दिन गरेको हो। लोसपामा आउनुभन्दा अगाडि तपाईँले कुनै पार्टीको लागि त्यो गर्नुभएको थियो कि म अब यो पार्टीबाट चुनाव लड्न पाए हुन्थ्यो भन्ने कुरा? निश्चित रूपले अरू पार्टीहरूबाट पनि प्रस्ताव आएको हो, तर म कुनै पार्टीको योभन्दा पहिला सदस्य पनि नरहेको हुनाले मलाई त्यस्तो गाह्रो भएन। तपाईँ लोसपा नेपालबाट मेयर पदको उम्मेदवार हुनुहुन्छ जितपुर सिमरा उपमहानगरपालिकाको। समग्र छुटकारा भन्नुपर्दा लोसपा नेपाल कस्तो पार्टी? पार्टी कुनै खराब छैन, सबैको आफ्नो सिद्धान्त छ। एउटा हुन्छ नि अवस्था जितपुर सिमरामा एमाले र काङ्ग्रेसको एकदम होइन, त्यो अब अवस्था के छ भने कुनै पार्टी बलियो पहिलो सङ्गठनिक हिसाबले, कुनै पार्टी अलिकति सङ्गठन कमजोर, त्यो आफ्नो पाटो छ। सिद्धान्त विचार र काम गराएको तरिका जुन छ त्यो सबै पार्टीको उस्तै हो। त्यो नहुने हो भने सिद्धान्तैको हिसाबले मात्रै हिँड्ने हो भने आज नेकपा माओवादी र काङ्ग्रेस सँगै गठबन्धनमा छ, अरू पार्टीहरू पनि गठबन्धनमा हुनुहुन्छ होइन। त्यस कारणले पार्टी कोही राम्रो होइन, व्यक्ति विशेष त्यसमा फरक पर्छ। त्यसको व्यक्ति विशेषले गर्दाखेरि नै त्यो पार्टीको छविहरूलाई पनि त्यसले चाहिँ प्रभावित पारिराखेको हुन्छ। तपाईँको मेयर पदमा उम्मेदिसकेपछि अन्य अरू पार्टीबाट पनि उम्मेदवार टर्न हुनुहुन्छ, तपाईँलाई के लाग्छ त्यहीभन्दा बलियो क्यान्डिडेट हुनुहुन्छ अझै पनि? बलियो विचारले भइन्छ, बलियो क्यान्डिडेट शरीरले होइन कि बलियो विचारले भइन्छ, बलियो भिजनले भइन्छ। र मलाई लाग्छ कि म अरू उम्मेदवारहरूभन्दा राम्रो गर्न सक्छु। मेरो विगत वर्तमान सब निष्कलङ्क छ, त्यस कारणले म उम्मेदवार बलियो छु, त्यो माइनामा म भन्न सक्छु। एउटा प्रश्न के उठिरहेको छ नि, सञ्जय कुमार शाह उद्धव वाणीसँगबाट 81 मेयर पदमा आउनुभयो, उम्मेदवार दिनुभयो। अब यो उद्धव वाणीसँग चाहिँ के हुन्छ? उद्धव वाणीसँग त आफ्नो गतिले चल्छ नि, यसपछि अर्को अध्यक्ष आउनुहुन्छ, उहाँले चलाउनुहुन्छ त्यो गति। भनेपछि तपाईँ उद्धव वाणीसँग त्याग गर्नुहुन्छ?
त्याग भन्दा पनि मेरो कार्य सकिसकेको छ मोटामोटी। यो चुनावपछि अधिवेशन हुन्छ, अधिवेशनपछि नयाँ नेतृत्वले सम्हाल्छ। अब अहिले हेर्नुपर्दा जितपुर सिमरामा 3 जना क्यान्डिडेट एकदम चर्चामा छन्। राजन पौडेल नेकपा माओवादीबाट गठबन्धन भनौँ, एमालेबाट सरस्वती चौधरी, त्यसपछि तपाईँको नाम आइरहेछ। यो 3 जनाको तुलना गर्नु पर्यो भने तपाईँ कसलाई हेर्दाखेरि अलिकति हो मेयरमा मभन्दा पनि राम्रो यो हो अथवा उहाँभन्दा राम्रो म छु भन्ने कुरा? मै राम्रो छु नि। यो तिनै उम्मेदवारभन्दा डेफिनेटली म राम्रो छु। किन भन्नुहुन्छ भने सरस्वती चौधरी विगत उहाँसँग मेरो कुनै त्यस्तो छैन, तर उहाँ 5 वर्षमा टेस्ट भइसक्नु भएको छ नि। 5 वर्ष उहाँले काम गरिसक्नु भएको छ। उहाँ काम गराएको तौर तरिका, गरेको उपलब्धिहरू जुन छ, उहाँले गर्नुभएको उपलब्धिहरू, भ्रष्टाचारका कुराहरू, 1000% ट्याक्स त्यो सबै जनताले बुझिसकेका छन्, हेरिसकेका छन् होइन। त्यो हिसाबले पनि उहाँ मतलब कि अहिले जनताबाट भनौँ न विगतमा न्युजहरूमा हेर्दाखेरि त्यस्तो मन पराइएको क्यान्डिडेट हुनुहुन्छ जस्तो मलाई लाग्दैन। अर्को मेरा मित्र हुनुहुन्छ राजन पौडेलजी, र आज वास्तवमा भन्दाखेरि यो नगरपालिकाको यो हाल हुनुमा उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका छ असफल हुनुमा। किनभने विगत 3 वर्ष त उहाँहरूसँगै हुनुहुन्थ्यो नि, गठबन्धनमा हुनुहुन्थ्यो, सँगै हुनुहुन्थ्यो, एउटा छाया मेयर जस्तो हुनुहुन्थ्यो, उहाँको 10 वटा वडा अध्यक्ष हुनुहुन्थ्यो, पार्टी पनि एउटै थियो। अब त्यसको मतलब कि कहीँ न कहीँ कमी कमजोरी गल्ती असफलताको भागी त उहाँ हुनुहुन्छ होइन। किनभने 3 वर्ष सँगै रहेर काम गर्नु र त्यो संस्था नलाग्नु भनेको त्यसको जस लिँदाखेरि अब्जस पनि त लिन सक्नुपर्छ। त्यस कारणले उहाँहरूभन्दा त म राम्रो छु, मैले त गरेको छु। विगत 5 वर्षमा नगरपालिका जुन अवस्थामा हिँड्यो त्यसलाई एउटा शब्दमा भन्नुपर्दा के भन्नुहुन्छ? असफल। पूर्ण रूपमा कि? पूर्ण रूपमा असफल। कसरी? यो मैले होइन, मैले भन्नुपर्दा पनि तपाईँको आम जनताले भनिराखेका छन्। मैले त्यो भने आम जनताको कुराले मैले यहाँ अभिव्यक्त मात्रै गरेको, मेरो त्यो टिप्पणी भन्दा पनि आम जनताको टिप्पणी हो। त्यो पत्रिकादेखि नै सबै थोकले त्यो बताउँछ। नगरपालिकाको इन्डिकेसन विकासका सूचकाङ्कहरूले पनि त्यसलाई पुष्टि गरिराखेको छ। त्यस कारण यो मैले भने होइन, आम जनताले भनेको कुरो मैले गरिरहेको छु। अब सञ्जय कुमार शाह मेयरमा आउनुपर्छ भन्ने आधार के? एउटा निष्कलङ्क 25 वर्षदेखि समाजमा काम गरिराखेको र एउटा त्यस्तो व्यक्ति जसले राजनीतिलाई पेसा बनाउन चाहँदैन, सेवाको भावनाले आइराखेको छ र सेवा गर्न दिनुपर्छ भन्ने आम मानिसहरूको, आम शिक्षित बुद्धिजीवीहरूको एउटा मत छ। त्यो हिसाबले मैले चाहिँ यो संस्थालाई निस्वार्थ रूपले 5 साल दिन सक्छु र मैले फेरि यो पनि भन्छु कि मेरो यो कार्यकाल 1 कार्यकालको मात्रै हुन्छ। म यसलाई पेसा बनाउँदिनँ, रिपिट भएर चुनाव लड्दिनँ मेयरको भन्ने कुरोको आधारहरूले गर्दा म अरूभन्दा फरक छु र आम जनताले मलाई विश्वास गर्छन् भन्ने मलाई विश्वास लागेको छ। तपाईँ विगत 3 दिनदेखि चुनावी प्रचारमा एकदम लाग्नु भएको छ। जितपुर सिमराको माहौल के छ अहिले? चुनावी माहौल? जितपुर सिमराको माहौल परिवर्तनको छ। जितपुर सिमराको माहौल परिवर्तनको छ। मानिसले परिवर्तन खोजिराखेका छन्। त्यस्तो व्यक्तिको हातमा नगरपालिका सुम्पन चाहन्छन् जो कि निस्वार्थ छ, निष्कलङ्क छ र जसले यो नगरपालिकालाई एउटा उचाइमा राख्ने क्यापेसिटी राख्दछ, यसको भिजन क्लियर छ र इमान्दार छ। त्यस्तो व्यक्तिलाई मात्रै नगरपालिकाको कमान सुम्पन चाहन्छ जस्तो मलाई लाग्छ। तपाईँ नगरमा आइसकेपछि, उपमहानगरमा आइसकेपछि सबभन्दा पहिलो काम के गर्नुहुन्छ? सबभन्दा पहिला जुन तिथि बिथि जुन अहिले नगरपालिकामा भइराखेको छ त्यसलाई जुन एउटा सुशासनको कुराहरू छन् त्यसलाई म लागू गर्छु। त्यसपछि तपाईँको जुन करहरू बढाइएको छ त्यसलाई म खारिज गर्छु, त्यसलाई परिमार्जन गरिन्छ। सटर भाडाहरूको कुराहरू जुन त्यसलाई परिमार्जन गरिन्छ। अर्को कुरो किसान, मजदुर, स्वास्थ्य सेवा, शिक्षा लगायतका थुप्रै विषयहरू छन् कि त्यो आजभन्दा भोलि गर्ने विषय होइन, त्यो आजैको आजै गर्नुपर्ने विषयहरू छन्। त्यसलाई ढिलो नगरिकन सबै विषयहरूमा त्यस्ता विषयहरू छन्, त्यसलाई हामी सम्बोधन गर्न जरुरी छ। यत्रो ठुलो महानगरपालिकामा एउटा चिकित्सक, विशेषज्ञ चिकित्सक, MBBS पनि छैन, यो विडम्बना छ। विषयवस्तुहरू थुप्रै छन्, त्यसलाई आज र भोलिमा होइन कि थुप्रै काम गर्नुपर्ने हुन्छ। यो
उपमहानगरपालिका जितपुर सिमरा भनौँ, जितपुर सिमरा उपमहानगरपालिका व्याख्या गर्नुपर्दा कसरी गर्नुहुन्छ व्याख्या? जितपुर सिमरा उपमहानगरपालिका नेपालको हर्ट हो। हर्ट यो मायनेमा हो कि यसको आर्थिक गतिविधिले नेपाललाई रक्त सञ्चार गरिराखेको छ। यसले पम्पिङ गरेर नेपालको अर्थतन्त्र चलिराखेको छ। त्यसकारण यसको महत्त्व जुन छ धेरै अपार छ। तर विडम्बना यो छ कि यसलाई चाहिँ त्यो महत्त्वको साथ हेरिएको छैन। यो उपमहानगर, अहिलेको उपमहानगर जहिले पनि सुनिन्छ उपमहानगरमा पैसा छैन, यो छैन, त्यो छैन, कर उठ्न सकेन। यो वास्तवमा कर उठ्न नसकेको कारण चाहिँ के? तपाईँ एउटा व्यापारिक भनौँ फेजबाट आउनुभएको मान्छे, यो जितपुर सिमरामा कर नउठ्नुको कारण चाहिँ के? कर मान्छेले किन तिर्छ? जब उसलाई सुविधा पाउँछ केही चिजको, उसलाई लाग्दछ कि मलाई यो कर तिरिसकेपछि 10 रुपियाँ कर तिर्दाखेरि मलाई त्यो कर 100 रुपियाँ भएर मेरो घरमा आउँछ, मेरो सहुलियत हुन्छ, मलाई विकास पाउँछ, तर मान्छेले कर तिर्न रुचाउँछ। यदि उसलाई लाग्दैन भने त्यो 1 रुपियाँ पनि तिर्न चाहँदैन। त्यसकारणले पैसा ठुलो कुरो होइन। पैसा त यहाँ जति पनि छ, पैसा त फालाफाल छ काम गर्ने मान्छेको लागि, पैसाको कुनै कमी छैन। किनभने विगतमा मैले अरू कामहरू पनि गरेको छु, मैले महसुस गरेको छु मान्छे यहाँ तपाईँको सिमरा हस्पिटल जुन छ, मान्छेले 20 करोड रुपियाँ खल्तीमा राखेर बसिराखेको छ, मलाई देऊ म बनाइदिन्छु भनेर। त्यो त लिन सक्नु पर्यो नि। जितपुरमा बर्थिङ सेन्टर छ, 5 वर्षसम्म बर्थिङ सेन्टर बन्न सकेन। त्यो एकदम त्यो भनौँ न त्यो कबाडी ठाउँमा बर्थिङ सेन्टर चलिराखेको छ। त्यसको गुणस्तर छ न त्यस्तै संवेदना, स्वास्थ्य संवेदना त्यतिकै छ। त्यो मान्छे भनिरहेछ प्रोजेक्ट लिएर म बनाइदिन्छु भने त्यसलाई इजाजत दिइराख्नु भएको छैन। भनेपछि पैसाको कमी छैन। पैसाको कमी नभएर विकास भनेको इच्छा शक्तिको विकास छ। अब पैसा 100 रुपियाँको काममा 20 रुपियाँको 30 रुपियाँको मात्रै काम भयो भने त्यो पैसा सधैँ कमी भइरहन्छ। त्यस कारणले म त्यस्तै पैसाको कमी भएर यो विकास निर्माण काम भएन भने ठिक छ, पैसा पनि चाहिन्छ, तर त्यस्तो कमी पैसा छ भने जस्तो लाग्यो। तपाईँ आएपछि यो समाधान हुन्छ? जादुको छडी कसैसँग त हुँदैन, तर निश्चित रूपले उल्लेख्य मात्रामा सुधार हुन्छ। उल्लेख्य मात्रामा सुधार हुन्छ। त्यसमा चिन्ता गर्नुपर्ने आवश्यकता छ। अहिले जितपुर सिमरा उपमहानगरपालिकामाथि एउटा आरोप के लगाएको छ नि, यो चुरे उत्खननमा एकदम मौन बस्दै आएको छ, यो खोलाहरू उत्खनन भइरहेको छ, यसमा मौन बस्दै आएको छ। तपाईँ यसले कसरी हेर्नुहुन्छ? विगतमा यसको विषयमा धेरै चिन्ताहरू व्यक्त गरिएका छन्। चुरे जुन क्षेत्र छ वास्तवमा पानीको रिजर्भर हो। यो तराईको जुन अहिले सुक्खा हुँदै गइराखेको छ, चुरो दोहनले त्यसको ठुलो असर गरेको हो। त्यसको संरक्षण चाहिँ हुनुपर्दछ। जुन अहिले दोहन भइराखेको छ त्यसको वैकल्पिक उपायहरू के गर्न सकिन्छ त्यसमा पनि ध्यान जानुपर्दछ र एउटा निश्चित मात्रामा मात्रै त्यसलाई चाहिँ आफ्नो आवश्यकता अनुसार उपयोगमा लिनुपर्दछ, पर्यावरणलाई असर नहुने गरी। हामी फेरि पनि तपाईँको लोसपा नेपालबाट उम्मेदवारी छ, हामी तपाईँको चुनावी एजेन्डातिर लाग्न चाहन्छौँ। तपाईँको एजेन्डा के छ? चुनावी एजेन्डा पहिलो एजेन्डा त मेरो सुशासन नै हो। शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन, आर्थिक गतिविधि विकास, यी सबै एजेन्डाका पात्रहरू छन्। त्यसका साथसाथै कहीँ न कहीँ जितपुरको जुन प्राउड छ, जितपुर सिमराको जुन प्राउड छ, यसमा उपमहानगरपालिकाको प्राउड छ, जुन लायकको यो उपमहानगर छ, त्यसको मान प्रतिष्ठा जुन खस्केको छ, त्यो मान प्रतिष्ठालाई एउटा स्थापित गर्ने र जनतालाई हो यो मेरो नगरपालिका हो, मेरो उपमहानगरपालिका हो, गर्व लायकको बनाउने नै मेरो एजेन्डामा पर्दछ। अहिले जितपुर सिमरा उपमहानगरपालिका प्रदेशमै सबैभन्दा बढी अख्तियारको मुद्दा खेपिरहेको उपमहानगरपालिका हो। तपाईँ आइसकेपछि उपमहानगरमा यसलाई कम गर्न सक्नुहुन्छ? प्रयास गर्दाखेरि नगर्न सकिने भन्ने कुरो हुँदैन। प्रयास इमान्दारीपूर्वक गर्नुहुन्छ भने त्यो अवश्य सकिन्छ। भनेपछि अहिलेको प्रतिनिधिहरू इमान्दारीपूर्वक काम गर्नु भएन? म त्यस्तो पनि भन्दिनँ, तर रुल्स रेगुलेसन जुन फलो गर्नुपर्ने थियो त्यो नगरेको हुनाले नै मलाई लाग्दछ बढी अख्तियारका मुद्दाहरू खेपिराख्नु भएको छ। अब कतिपय मुद्दाहरू मलाई लाग्दछ कस्तो पनि छ भने वाडाहरूका लागेको मुद्दाहरू जुन कि
नजानेर कुनै सिफारिसहरू दिँदाखेरि जाने नजानिकन उहाँले पनि मुद्दा लागेका छन्। कतिपय मुद्दाहरू त्यस्तो पनि छन् कि जसलाई कि रिसिभको आधारले होइन गलत अर्को पार्टीको मान्छेले अर्को त्यो पनि मुद्दाहरू छन्। त्यस कारणले त्यो भनेको नितान्त नै के भनौँ म अव्यवहारिक कुराहरू पनि त्यसमा छन्। त्यसलाई सुधार गर्न जानुपर्छ र जनप्रतिनिधिहरूले त्यसलाई चाहिँ जनताको कुरालाई सचेत भएर काम गऱ्यो भने त्यस्ता मुद्दाहरू चाहिँ कम हुन जान्छ। अहिलेको हाम्रो भनौँ निवर्तमान उपमेयरज्यू अहिले मेयरको पदमा उम्मेदवार हुनुहुन्छ र नेकपा माओवादीबाट राजन पौडेल, तपाईँको लडाइँ चाहिँ कोसँग हुने हो? निश्चित रूपले मेरो प्रतिस्पर्धा चाहिँ गठबन्धनसँग नै हो। एमालेसँग छैन? एमालेसँग छैन। कति पैसा तपाईँको एमाले? एमाले त कतै रेसमा यो उपनिर्वाचनमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने जुन उहाँहरूको जुन 5 वर्षसम्म गतिविधि रह्यो तपाईँ सर्वे गरेर हेर्नुहुन्छ कोही मान्छेहरू रुचाउँदैनन् अहिले रिपिट भएको छ मान्छे। तर एउटा अर्को पनि छन् विश्वमा मेयर असफल उपमेयर सफल भन्ने कुरा एउटा बिचमा खुब हल्ला चलेको थियो। त्यो त त्यसै त्यही भनेर भन्दैछु तपाईँको मेयर असफल भयो, उपमेयर सफल, सबै वडा अध्यक्षहरू रिपिट गरिराख्नु भएको छ उहाँहरू सबै सफल। उहाँसँग 3 वर्ष सँगै हिँडेको सहयात्री सफल राजनजी होइन। उहाँ पनि त छाया मेयर भएर हिँड्नु नै भएको हो। त्यो चर्चामा तपाईँहरू मिडियाले नै लेखेको मैले आफ्नो मनले भने होइन। उहाँहरू चाहिँ सफल हुने भन्ने कुरो भएपछि त्यो के हो भन्ने चाहिँ जनताले चाहिँ मूल्याङ्कन गर्छन् अहिले। भनेपछि उपमेयर पनि असफल तपाईँको नजरमा? मैले भन्दिनँ, त्यो त जनताले भनिरहेछन्, मैले भन्नु पर्दैन। अब यो लोकसभा नेपालको नि चुनावी प्रचार प्रसार कुन हिसाबले भइरहेको छ अहिले? चुनाव प्रसार जस्तै नर्मल तरिकाले हामीले घरबैलो कार्यक्रमहरू गरिरहेछौँ, व्यक्तिगत भेटघाट कार्यक्रम गरिरहेछौँ, फोन सभाहरू गरिरहेछौँ, पम्पलेटहरू छरिरहेछौँ, माइकिङहरू गर्छौँ। त्यही सामान्य हिसाबले नै हाम्रो प्रचार। निर्वाचन आयोगको यो नियमहरू तपाईँ कतिको पालना गर्नुभएको छ? हामीले पालना गर्ने प्रयास गरिरहेछौँ। तपाईँको र्यालीमा अस्ति गाडी पनि टनै देखिएको थियो होइन। त्यो अस्ति के भएको थियो भने अस्तिको दिनमा चुनाव चिन्ह लिनलाई तपाईँको नगरपालिकाले बोलाएको थियो। अब त्यस बेलामा वार्ड अध्यक्षज्यूहरू सबै आउनु भएको थियो उम्मेदवारहरू गाडी लिएर। अब त्यहाँ चुनाव चिन्ह नपाइसकेपछि त्यसलाई चाहिँ हामी सदुपयोग गरेको मात्रै हो। भनेपछि मात्र जितपुरको गाडी थिएन, समग्र जितपुर सिमरा सबै वार्डको गाडीहरू चाहिँ त्यो वार्ड त्यो आएको हुनाले त्यसरी अलिकति धेरै गाडीहरू देखिएको। यो तपाईँहरूको र्याली आइसकेपछि भनौँ रोड प्रेजेन्ट आइसकेपछि यो पुरै पार्टीहरू एकदम हल्लिसकेका थिए। तपाईँहरूले के लाग्छ यो कसरी यसरी असम्भव कुरा एकदम सम्भव कसरी भयो? फेरि लोकसभाको नयाँ पार्टी आएको यहाँ अनि र्याली हेर्दाखेरि सबैको सातो गइदिने। र्याली मात्र होइन, हाम्रो उम्मेदवारीले नै धेरै मान्छेको निद हराम भइसकेको छ होइन। सञ्जय शाह एउटा जनतामा हिजो काम गरेको, सामाजिक सेवामा काम गरेको, सेवाको भावनाले काम गरेको मान्छे अब नसोचेको एकैपटक उम्मेदवार नै भइदिँदाखेरि धेरै मान्छेहरूको अलिकति चासोको विषय बनेको छ र धेरै मान्छेहरू चर्चा पनि गरिराखेका छन्। वास्तवमा सञ्जय शाहलाई अब यो तेस्रो शक्ति भनेर भनिता भन्दा अब पहिलो शक्ति नै बनाउने हो कि भन्ने मानिसहरूको आम बुद्धिजीवीहरूको मानसिकतामा त्यो कुरा गइसकेको छ। तपाईँलाई किन लाग्छ कि म जित्छु? त्यसको 2-3टा कारण छन्। मेरो 25 वर्षको सामाजिक सेवा, जनताले चाहिरहेको परिवर्तन, मेरो कमिटमेन्ट एक कार्यकाल मात्रै बन्ने र अर्को सबैभन्दा महत्त्वपूर्ण मेरो भिजन, मेरो एजेन्डाहरू। मैले कुरा गरेको छु किसानको। अहिलेसम्म किसानका कुराहरू त्यसरी मान्छेले बोल्ने मात्रै गर्छन्, काम गर्दैनन्। मैले किसानको लागि अनाज ब्याङ्कको अवधारणा लिएर आएको छु। अहिले किसानहरूले अनाज उत्पादन गर्नुहुन्छ र उहाँको घरमा राख्ने थन्काउने ठाउँ छैन। उहाँले आउने पाउने भावमा बेच्नुपर्ने हुन्छ त्यसलाई। अहिले हामीले अनाज ब्याङ्क, यो ब्याङ्क जस्तै कमर्सियल ब्याङ्क जस्तै अनाज ब्याङ्क स्थापना गर्ने हो भने किसानले आफ्नो उत्पादनलाई त्यो ब्याङ्कमा जम्मा गरिदिन्छन्। त्यसको सर्टेन पैसा पनि उनीहरूले पाइसक्छन्, आफ्नो काम गर्छन् र भोलिको दिनमा दाम त्यसको इन्क्रिज हुन्छ जब खाद्यान्नको, उसले आएर आफ्नो बाँकी भुक्तानी त्यो अनुसारले पैसा लिएर जान्छन् भने किसानलाई धेरै त्यसले सहुलियत बनाउँछ।
त्यस कारणले त्यस्ता एजेन्डाहरू त्यस्ता भिजनहरूले गर्दा मलाई लाग्छ किसान मजदुर सबैले मलाई रुचाउँछन्। अहिले जितपुर सिमराउ महानगरपालिकाको सबभन्दा ठुलो समस्या फोहोर व्यवस्थापन हो। 5 वर्षमा नेकपा एमाले सरकारले गर्न सकेन। तपाईँले कसरी गर्नुहुन्छ? धेरै ठुलो समस्या मान्छेले बनाएका छन्, तर यसलाई त्यसरी ठुलै समस्याको रूपमा चाहिँ म हेर्दिनँ। त्यसको 2-3टा कामहरू गर्न सकिन्छ। फोहोर मैलालाई वर्गीकरण गर्ने, प्लास्टिक जन्य फोहोरहरू बढी हामी कहाँ निस्किन्छन्, त्यसलाई प्रोसेसिङ गरेर रियुज त्यसलाई बनाउने, फोहोरलाई मोहरमा कसरी परिणत गर्ने, तपाईँको अरू जुन फोहोरहरू छन् जस्तै तरकारीहरू भयो, घरबाट निस्केको भयो, त्यसलाई जैविक मल कसरी बनाउने, त्यसमा कन्भर्ट गर्ने, छुट्याउने भन्दाखेरि धेरै फोहोरको मात्रा पनि घट्छ होइन। त्यस कारणले त्यसलाई पैसा पनि बनाउन सकिन्छ र त्यस्तै किसिमका फोहोरहरूको लागि मात्रै सानो एउटा डम्पिङ साइट निर्माण गर्ने, त्यसमा चाहिँ व्यवस्थापन गर्न सकिन्छ र धेरै वडा तहमा नै यसलाई अब खास गरी यो फोहोरको समस्या भनेको जितपुरको अलिक धेरै ठुलो, सिमराको यो अलिक ठुलो समस्या छ। त्यस कारणले यिनीहरूको व्यवस्थापन चाहिँ अरू वडाहरूमा त्यस्तो समस्या छैन। अरू वडा जुन साना वडा छ अहिलेदेखि नै उहाँहरूलाई चाहिँ के गर्ने भने वडा तहमा नै त्यो तपाईँको यो मल बनाउनेदेखि लिएर त्यसको व्यवस्थापनको लागि छुट्टै त्यो बनाइदिएपछि फोहोरको मात्रा पनि कम हुन्छ। अनि चाहिँ जितपुर र सिमराको फोहोरलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले वर्गीकरण गरेर त्यसलाई गर्न सकियो भने त्यस्तो ठुलो समस्या आउँछ जस्तो मलाई लाग्दैन। अब यो निर्वाचनको करिब 12 दिन बाँकी छ। तपाईँको प्रतिबद्धता पत्रहरू अहिलेसम्म सार्वजनिक भएको छैन। यस्तो छ, अब तपाईँले मात्रै आफ्नै पनि अघि प्रश्नमा भनिहाल्नुभयो 30 गते अचानक तपाईँ उदय हुनुभयो मेयरको उम्मेदवार भएर। त्यस कारणले त्यो आउँदाखेरि अलिकति हामीलाई अलिकति तयारीमा ढिलो भएको हो। तयारी लगभग भइसकेको छ, भोलि हामी सार्वजनिक गर्छौँ। अब यो निर्वाचनमा वैशाख 30 गते आउने निर्वाचनमा लोसपा पार्टीले तपाईँलाई कतिको सहयोग गरिरहेको छ अहिले केन्द्रबाट? पूर्ण सहयोग छ। पार्टीले उम्मेदवार बनाइसकेपछि पार्टीको पूर्ण सहयोग हुन्छ, समर्थन हुन्छ। अहिले यहाँका सबै नेताहरू जुन छ राख्नुपर्छ, त्यसमा कुनै कमी छ। तपाईँ लोसपा नेपालबाट उम्मेदवार नभइदिएको भए तपाईँ कुन पार्टी रोज्नुहुन्थ्यो? मैले पार्टी प्राथमिकतामा कुन पार्टी थियो? होइन, मैले पार्टी रोजेर पार्टीले मलाई रोजेर ल्याएको यसरी म भन्छु। तर तपाईँको प्राथमिकता भयो नि तपाईँ यो पार्टीमा गयो भने मलाई अझै सजिलो हुन्थ्यो कि भन्ने कुरा? त्यस्तो केही छैन। पार्टीले अहिले मलाई रोज्यो यो स्थितिमा होइन। पार्टीले मलाई रोजेर लिएर आएको हो, एउटा प्लेटफर्म दिएको हो, यसरी बुझ्नुपर्छ। मैले पार्टी रोज्न गएको होइन। तपाईँको मनमा पहिला पनि थिएन पार्टी रोज्ने कुराहरू? छैन त्यस्तो। भएको त मैले सदस्यता लिइसकेको थिएँ। कता सुनिएको पनि थियो तपाईँ अरू पनि पार्टीमा ट्राई गर्नुभएको थियो, यो कुरा कतिको सत्य हो? मैले ट्राई गर्नु भने ती पार्टीहरूले म कहाँ ट्राई गरेका थिएँ जो सञ्जयजीले लिएर आउँ भने। भनेपछि बजारमा हल्ला मात्र हो कि तपाईँले ट्राई गर्नुभएको? हल्ला पनि बहुत किसिमको चल्छ अहिले। हस्, तपाईँको समय र समयको लागि धेरै धन्यवाद। वैशाख 30 गते आउने निर्वाचनमा तपाईँको विजय होस् भनेर शुभकामना सहित धन्यवाद।